टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा ट्रिकको जानकारी लिएर आएको छु के साथीहरू तपाईँहरूले चाहिँ फेसबुकमा चाहिँ पेज ओपन गर्नुभएको छ र त्यो पेजलाई चाहिँ यहाँहरू पर्मानेन्टली अर्थात् सधैँका लागि चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने आजको भिडियो एकदम युजफुल हुनेछ साथीहरू आज म तपाईँहरूलाई चाहिँ आफूले खोलेको फेसबुक पेजलाई सजिलै आफ्नै मोबाइलबाट कसरी डिलिट गर्न सकिन्छ भन्ने जानकारी लिएर आएको छु कृपया भिडियोलाई पुरा होला र आज यस च्यानल यहाँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला ल त साथीहरू आजको टपिक सुरु गरौँ त्यहाँहरू तपाईँहरूले चाहिँ फेसबुकमा कुनै पनि पेज खोल्नु भएको छ र त्यो पेजलाई चाहिँ यहाँहरू पर्मानेन्टली चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला यहाँहरू आफ्नो फेसबुक एपलाई अप चाहिँ अपडेट गर्नुहोला अपडेट गरिसके फेसबुक ओपन गर्नुहोला फेसबुक ओपन गरिसके पछाडि यो राइट साइडमा रहेको तिनवटा लाइनमा एकपल्ट ट्याप गर्नुहोला ट्याप गरिसके पछाडि मेन्यु खोल्नेछ र फर्स्टमा यहाँहरूले प्रोफाइल नेम देख्न सक्नुहुनेछ र त्यसको सेकेन्डमा देख्न सक्नुहुनेछ पेज जति पनि यहाँहरूले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट पेज ओपन गर्नुभएको छ पेजको लिस्ट देख्नेछ भने लास्ट ला। म लास्टमा रहेको यो सिलवाल कम्युनिटी रहेको पेजलाई चाहिँ डिलिट गर्न चाहिरहेको छु र तपाईँहरूले चाहिँ जुन चाहिँ पेजलाई चाहिँ डिलिट गर्न चाहनु भएको छ पर्मानेन्टली त्यसलाई एकपल्ट ट्याप गर्नुहोला ट्याप गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ फर्स्टमा पेज देख्न सक्नुहुनेछ नोटिफिकेसन देख्न सक्नुहुनेछ र मोरको अप्सन देख्न सक्नुहुनेछ मोरको अप्सनमा एकपल्ट ट्याप गर्नुहोला मोरको अप्सनमा ट्याप गरिसके पछाडि यहाँ स्क्रोल डाउन गर्दै जानुहोला र यहाँ सेटिङको अप्सन रहेको छ लास्टमा सेटिङमा एकपल्ट ट्याप गर्नुहोला सेटिङमा ट्याप गरेपछि नयाँ पेज ओपन हुनेछ र यहाँ फर्स्टमा देख्न सक्नुहुनेछ जेनरल दिइरहेको छ जेनरलमा एकपल्ट ट्याप गर्नुहोला ट्याप गरिसके पछाडि नयाँ पेज ओपन हुनेछ भने स्क्रोल डाउन गर्दै जानुहोला र यहाँ देख्न सक्नुहुनेछ रिमुभ पेज भनेर दिइरहेको छ पर्मानेन्टली डिलिट सिलवाल कम्युनिटी भनेर दिइरहेको छ चा। हामीलाई चाहिँ यो पेज हाम्रो फेसबुकबाट पेजबाट डिलिट गर्न चाहिरहेका छौँ चा। पर्मानेन्टली हामी चाहिँ पर्मानेन्ट डिलिटमा चाहिँ ट्याप गरिदिनु होला ट्याप गरिसके पछाडि नयाँ पेज ओपन हुनेछ यहाँ देख्न सक्नुहुनेछ नयाँ पेज डिलिट अ पेज पर्मानेन्टली भनेर दिइरहेको छ वान्स यु डिलिट अ पेज यु विल नट बी एबल टु गेट इन इट ब्याक भनेर दिइरहेको छ एकपल्ट यहाँहरूले यो पेजलाई डिलिट गरिसके पछाडि अब कहिले पनि यो पेज यहाँहरूले चाहिँ यो पेजभित्र तपाईँहरू छिर्न सक्नुहुने छैन यो पर्मानेन्टली डिलिट हुनेछ भनेर दिइरहेको छ यदि तपाईँहरू डिलिट गर्न चाहिरहनु भएको छ यो पेजलाई भने डिलिट पेज लेखिएकोमा एकपल्ट ट्याप गरिदिनु होला डिलिटमा ट्याप गरिसके पछाडि अब भने तपाईँले खोल्नुभएको फेसबुक पेज पर्मानेन्टली डिलिट भइसकेको छ साथ यसरी नै यहाँहरूले फेसबुकमा पेज ओपन गर्नुभएका पेजहरूलाई चाहिँ पर्मानेन्टली सधैँका लागि चाहिँ डिलिट गर्न सक्नुहुनेछ साथीहरू आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक ला ला कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आज बिदा लिँदैछु आजको लागि यति नै बबाई जय नेपाल